प्रेस विज्ञप्ति मिति 2079 साउन 19 गते। केही समय अघिदेखि मेरा बारेमा सामाजिक सञ्जालको प्रयोग गरी बराहा सहकारी संघर्ष समितिको संयोजकसँग जोडेर नगर प्रमुख खड्गराज राई स्वयंले वास्तविक पीडितहरूको आन्दोलनलाई राजनीतिकरण गरी डाइभर्ट गर्न खोजेको विषय सबैलाई जगजाहेर नै छ। संघर्ष समितिका संयोजक खगेन्द्र नेपाली र उहाँकै धर्मपत्नी एवं धरान उपमहानगरपालिका वडा नम्बर 15 की वडा सदस्य रचना नेपालीका विरुद्ध जातीय छुवाछुत र विभेद हुने गरी सामाजिक सञ्जालमा गाली गलौज गरिएको घटनाले मलाई र सिंहको धरानलाई गम्भीर बनाएको छ। आज बिहानबाट धरानको सामाजिक सद्भाव खलल पुग्ने गरी जातीय द्वन्द्व निम्त्याउने किसिमको विषयवस्तु राखी फेक आइडी जेनेरेट गरी जातीय र साम्प्रदायिक हिंसा भड्काउने उत्तेजनात्मक अभिव्यक्तिहरू सहितको फोटो सामग्री उत्पादन गरी स्वयं नगर प्रमुख खड्गराज राईले पोस्ट गरेको विषयप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। म लामो समयदेखि विभेद र असमानताका विरुद्ध क्रियाशील रहँदै आएको र संघीयता कार्यान्वयनको चरणको प्रथम पटक सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा 74 सालमा नगर उपप्रमुखमा निर्वाचित भई नगरवासीको सेवामा 5 वर्षको कार्यकाल पूरा गरिसकेको छु। यस परिप्रेक्ष्यमा मेरो आइडी मार्फत सम्प्रेषण भएको जस्तो देखिने गरी फेक पोस्ट जेनेरेट एप्लिकेसनको प्रयोग गरी आदिवासी जनजाति समुदायप्रति लक्षित गरेर जुन ढङ्गबाट धरानवासीको सामाजिक सद्भावमा चोट पुग्ने सामग्री उत्पादन गरी नगर प्रमुख खड्गराज राईको फेसबुक पेज हर्ग साम्पाङ ए रेभोल्युसन मार्फत सम्प्रेषण भएको छ। उहाँको यस सामाजिक द्वेष सृजना हुने खालको घृणित कार्यको म निन्दा गर्न चाहन्छु र खेद प्रकट गर्न पनि चाहन्छु। म नेकपा एमाले पार्टीको केन्द्रीय कमिटी सदस्य, सुनसरी जिल्ला सह इन्चार्ज तथा धरान उपमहानगरपालिकाको निवर्तमान उपप्रमुख समेत भएको हुँदा सम्पूर्ण धरानवासीको मात्र नभई देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूको समेत चासोको विषय बनेको छ। यस घटनाका बारेमा मैले सञ्चारकर्मी मित्रहरू मार्फत जानकारी गराउन पर्ने आवश्यकता भएकोले सत्य तथ्य जानकारी गराई जातीय र सामाजिक सद्भाव कायम गर्न समेत सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। साथै आदरणीय धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक दलहरू, उद्योग वाणिज्य क्षेत्र, सामाजिक सङ्घ संस्थाहरू, नागरिक समाज, बुद्धिजीवी तथा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा जातीय तथा सामाजिक सद्भाव कायम गर्न आफ्नो स्थानबाट भूमिका खेल्न पनि म हार्दिक अपिल गर्दछु। हार्दिक धन्यवाद। मन्जु भण्डारी सुवेदी, केन्द्रीय सदस्य, नेकपा एमाले परिवार। सरस्वती मेरा कुरालाई राख्न गइरहेको छु। प्रेस विज्ञप्ति मिति 2079 साउन 19 गते। केही समय अघिदेखि मेरा बारेमा सामाजिक सञ्जालको प्रयोग गरी बराहा सहकारी संघर्ष समितिको संयोजकसँग जोडेर नगर प्रमुख खड्गराज राई स्वयंले वास्तविक पीडितहरूको आन्दोलनलाई राजनीतिकरण गरी डाइभर्ट गर्न खोजेको विषय सबैलाई जगजाहेर नै छ। संघर्ष समितिका संयोजक खगेन्द्र नेपाली र उहाँकै धर्मपत्नी एवं धरान उपमहानगरपालिका वडा नम्बर 15 की वडा सदस्य रचना नेपालीका विरुद्ध जातीय छुवाछुत र विभेद हुने गरी सामाजिक सञ्जालमा गाली गलौज गरिएको घटनाले मलाई र सिंहको धरानलाई गम्भीर बनाएको छ। आज बिहानबाट धरानको सामाजिक सद्भाव खलल पुग्ने गरी जातीय द्वन्द्व निम्त्याउने किसिमको विषयवस्तु राखी फेक आइडी जेनेरेट गरी जातीय र साम्प्रदायिक हिंसा भड्काउने उत्तेजनात्मक अभिव्यक्तिहरू सहितको फोटो सामग्री उत्पादन गरी स्वयं नगर प्रमुख खड्गराज राईले पोस्ट गरेको विषयप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। म लामो समयदेखि विभेद र असमानताका विरुद्ध क्रियाशील रहँदै आएको र संघीयता कार्यान्वयनको चरणको प्रथम पटक सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा 74 सालमा नगर उपप्रमुखमा निर्वाचित भई नगरवासीको सेवामा 5 वर्षको कार्यकाल पूरा गरिसकेको छु। यस परिप्रेक्ष्यमा मेरो आइडी मार्फत सम्प्रेषण भएको जस्तो देखिने गरी फेक पोस्ट जेनेरेट एप्लिकेसनको प्रयोग गरी
आदिवासी जनजाति समुदायप्रति लक्षित गरेर जुन ढङ्गबाट धरानवासीको सामाजिक सद्भावमा चोट पुग्ने सामग्री उत्पादन गरी नगर प्रमुख हर्कराज राईको फेसबुक पेज हर्क साम्पाङ ए रेभोल्युसन मार्फत सम्प्रेषण भएको छ। उहाँको यस सामाजिक द्वेष सृजना हुने खालको घृणित कार्यको म निन्दा गर्न चाहन्छु र खेद प्रकट गर्न पनि चाहन्छु। म नेकपा एमाले पार्टीको केन्द्रीय कमिटी सदस्य, सुनसरी जिल्ला सह इन्चार्ज तथा धरान उपमहानगरपालिकाको निवर्तमान उपप्रमुख समेत भएको हुँदा सम्पूर्ण धरानवासीको मात्र नभई देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूको समेत चासोको विषय बनेको छ। यस घटनाका बारेमा मैले सञ्चारकर्मी मित्रहरू मार्फत जानकारी गराउन पर्ने आवश्यकता भएकोले सत्य तथ्य जानकारी गराई जातीय र सामाजिक सद्भाव कायम गर्न समेत सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। साथै आदरणीय धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक दलहरू, उद्योग वाणिज्य क्षेत्र, सामाजिक सङ्घ संस्थाहरू, नागरिक समाज, बुद्धिजीवी तथा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा जातीय तथा सामाजिक सद्भाव कायम गर्न आफ्नो स्थानबाट भूमिका खेल्न पनि म हार्दिक अपिल गर्दछु। हार्दिक धन्यवाद। मन्जु भण्डारी सुवेदी, केन्द्रीय सदस्य, नेकपा एमाले परिवार। यो जुन सामाजिक सञ्जालको कुरा गरेर पत्रकार सम्मेलन गरिरहनु भएको छ होइन, यसमा चाहिँ अब नेपाल एउटा कानुनी राज्य हो। अहिले यो साइबर सम्बन्धी अथवा सामाजिक सञ्जालहरूलाई नियमन गर्ने विधेयक 2063 चल्तीमा रहेको छ, चलनमा रहेको छ होइन। यो अवस्थामा तपाईँले कानुनी प्रक्रिया सुरु गर्नेमा पत्रकार सम्मेलन गरेर के गर्न खोज्नु भएको, कि पत्रकार सम्मेलन गरेर होइन भन्ने पार्न खोज्नु भएको हो कि तपाईँले आफूले त्यो लेख्नु भएको हो होइन? यदि होइन भने तपाईँले कानुनी प्रक्रिया सुरुवात गर्नुभयो भएन भन्ने चाहिँ मेरो जिज्ञासा रहेको छ। त्यसैमा त्यो अस्ति पनि साइबर क्राइम अब साइबर लको विषयमा तपाईँले सम्झाउनु भएको थियो होइन, थाहा छ कि छैन भनेर। त्यसको मतलब चाहिँ म कानुनी प्रक्रियामा जान्छु भनेर भन्नुभएको थियो। त्यो खिला भाइले भने जस्तै त्यो प्रक्रियामा तपाईँ जानु भएको छ कि छैन, जाने भने कहिले जाने? मैले थोरै जोडिहालेर सुनिन्छ कि सुन्दैन, यसमा तपाईँले अब कुनै जनवर्गीय सङ्गठनका त्यो बडा पीडित सङ्गठन समितिका संयोजक हुनुहुन्छ होइन, उहाँलाई चाहिँ तपाईँहरू के अरे एउटा जातीय रूपमा पनि गाली गलौज गरिएको छ। सबै त्योसँग 4 जना व्यक्तिहरूलाई गरिएको छ कि, 1 जना महिलालाई अनि 2 जना पुरुषहरूलाई गरिएको छ। अब त्यो चाहिँ एमाले पार्टीसँग सन्दर्भ जुन मिल्छ क्या, जोडिन्छ, त्यसलाई जोडेर त्यो किसिमको क्रियाकलाप गरिरहेको छ। त्यो विषयमा पनि प्रक्रिया केही अगाडि बढ्नु भएको छ छैन कानुनमा, त्यो पनि निर्देश भएको छ। धन्यवाद। पत्रकार साथीहरूलाई महत्त्वपूर्ण क्वेसन सोध्नु भएको छ। अहिले देश विदेशकै चर्चाको विषय यो विषय बनेको छ कि आजबाट पोस्ट भएको सामाजिक सञ्जालमा पोस्ट भएको हर्क साम्पाङ ए रेभोल्युसन भन्नेबाट पोस्ट भएको विषयलाई चाहिँ साइबर क्राइममा किन हाल्नुहोस् तपाईँको होइन भने, तपाईँले पोस्ट गरेको होइन भने सामाजिक सञ्जाल यो साइबर क्राइममा मुद्दा हाल्नुहोस् भनेर सबै धेरै सुझाव पनि दिनुभएको छ। र सँगै मैले अस्ति पनि भनेको थिएँ यसरी फोटो दुरुपयोग नगरौँ है, यो भनेको चाहिँ साइबर क्राइमको चाहिँ मुद्दा लाग्छ, त्यसकारण हामी बाध्य हुन नपरोस् भनेर म एकदम संयमता अप्नाइरहेको थिएँ कि, किनभने एउटा जस्तो व्यक्ति विरुद्ध मुद्दा हालिहाल्ने कुरा भन्ने कुरा चाहिँ राम्रो विषय होइन। किनभने हिजो म त्यो त्यहीँ बसेर काम गरेर आएको मान्छे भर्खर नगर प्रमुख विरुद्ध किन मुद्दामा जाने, उहाँले नै म्याडम सरी है यस्तो भएछ मैले अन्जानवश पोस्ट गरेँ भनेर त्यस्तो झुकिएर मैले पोस्ट गर्दा क्रममा एउटा तपाईँको फोटो परेछ भनेर भएर त्यो सकिजान्थ्यो। तर त्यसलाई अझ उहाँले प्रतिकार गर्ने हिसाबले आज झन् बिहानको पोस्ट हेर्दाखेरि जुन ढङ्गको क्रिएसन भएको छ
त्यो मेरो चाहिँ फेक आइडी जस्तो बनाएर त्यो क्रिएसन गरेर गरे पछाडि चाहिँ हामीले बाध्य भएर आज मैले साइबर क्राइममा चाहिँ साइबर ब्युरो भोट आइडी काठमाडौँमा मैले मुद्दा दर्ता गरिसकेको छु। कारबाही गरी पाऊँ भनेर फेसबुकमा जुन साइबर सञ्जालहरू प्रयोग भए ती सञ्जालहरू प्रयोग भएका विषयलाई राखेर मैले प्रमाणसहित यहाँको फोटोकपी जुन हामीले छन् ती पेश भएका र सामाजिक सञ्जालमा देखिएका कुराहरूलाई राखेर मैले पोस्ट पनि यो अपराधको यो विषयमा पनि यो अपराध हो, यसबाट अपराधी उम्किन नपाओस् र यस्ता भोलि घटनाबाट म त पीडित भएँ। मलाई यो सामाजिक सञ्जालबाट गरिएको यो हिंसा हो भन्छु, मनोवैज्ञानिक रूपमा सामाजिक रूपमा र चाहिँ समग्र अहिले त जातीय खलमा खलल पुर्याउने गरी गरिएको यो हिंसा हो। त्यसकारण यस्ता हिंसाहरू हामी सहेर बस्न हुँदैन। त्यसकारण भोलि मलाई खाने बाबुले भोलि तपाईँ समाजका अन्य व्यक्तिहरूलाई पनि यो असर गर्न सक्छ। त्यसकारण यो पाठ हो कि चाहिँ कोही पनि कानुन भनेको दायराभन्दा बाहिर कोही पनि छैन, कानुनभन्दा माथि कोही पनि छैन भन्ने हिसाबले हामीले मुद्दा दर्ता गरिसकेका छौँ। हजुर मैले साइबर ब्युरो भोट आइडी केन्द्रीय कार्यालय मार्फत सिधै मैले आफ्नो चाहिँ केन्द्रीय कार्यालय मार्फत नै, किनभने यहाँबाट पुग्दा पुग्दै ढिलो हुने रहेछ, च्यानल सोध्यौँ इलाका प्रशासन कार्यालय, त्यसमा जिल्ला प्रशासन कार्यालय, जिल्लाबाट सङ्घीय प्रहरी कार्यालय हुँदै माथि जाँदा त कहिले पुग्ने हो कहिले पुग्ने हो वा बाटैमा जाममा पर्ने हो कि भन्ने हिसाबले पनि सिधै केन्द्रीय साइबर ब्युरोमै मैले मुद्दा दायर गरेँ। हामीले सामाजिक सञ्जालमा पोस्ट भएका व्यक्तिहरूका यो उसको विषयमा नै गरेका छौँ। हामीले मैले थाहा पाएको भनेकै आज बिहान उठ्दाखेरि हर्क साम्बाङ रेभोल्युसन भन्ने पोस्टमै सेयर भएको पहिलो समाचारै त्यहीँबाट हेरेँ, त्यो पोस्टिङ मैले त्यहीँबाट हेरेँ। अब जस्तै त्यही विरुद्धै हाल्नु पऱ्यो नि त, अरू भयो हाल्नु भयो। त्यो पोस्ट जसको हो त्यही विरुद्ध उहाँले त्यो प्रयोग गर्नुहुन्छ भने उहाँका विरुद्ध हो। त्यो पोस्ट कसैले अरूले प्रयोग गर्छ भने त्यो पोस्ट त्यो सञ्जालकाले प्रयोग गर्छ उहाँका त्यो नाममा गरेको छ। मेम यो म एउटा प्रश्न जस्तो अब हजुर हिजो निवर्तमान प्रमुख पनि हो उपप्रमुख पनि हो, अब हजुरलाई अपमान भएको छ सही कुरा हो, तर अब यो भर्खरै चुनाव भएको छ, भर्खरै मेयर चाहिँ हुनुभएको छ अर्का। अब यहाँले जुन अपमान भयो त्यो हामीले सबै देखेकै कुरा हो, तर कम्तीमा पनि हजुरले चाहिँ कोअर्डिनेसन गरेर किन यसो हुन्छ नगर्नु, संवादमा हजुर र संवादमा बसेर हजुरलाई र तपाईँसँग संवादमा बसेर चाहिँ अगाडि बढ्नुभएको भए राम्रो हुँदैन भन्नुभयो। अहिले मुद्दामा हजुर गइहाल्नुभयो, अब त्यो फेक आइडी हो कि के हो हामीलाई थाहा छैन होइन। त्यसमा यसरी चाहिँ अगाडि बढ्नुभएको भए धरानको जनतालाई केही राम्रो हुन्थ्यो कि राम्रो जान्थ्यो कि भन्ने यो एउटा अपराध हो। सामाजिक सञ्जालको दुरुपयोग भनेको यो चाहिँ चान्चुने कुरा होइन। एउटा चाहिँ नगर प्रमुख जस्तो व्यक्तिले नबुझिकन सेयर गर्नुभएको छ, यसलाई स्टाटस लेखेर चाहिँ पुरै मलाई कोड गरेर आज फेरि लाइभमा पनि उहाँले प्रस्तुत गर्नुभएको छ। त्यो कुरालाई लाइभमा पनि उहाँले प्रस्तुत गरिसके पछाडि हामी बाध्य भयौँ, किनभने उहाँले लाइभ त्यो यो पोस्ट पछाडि उहाँले लाइभ पनि गर्नुभएको छ। यदि लाइभ नगरिकन उहाँले चाहिँ एकल फोन गरेर लु म्याडम एकचोटि बसौँ सल्लाह गरौँ, यो यस्तो भएको रहेछ, मैले पनि पोस्ट त गरेँ नि त, किनभने यो पत्रकार सम्मेलन गर्नुभन्दा पूर्व बिहानै त्यो थाहा पाउने बित्तिकै मैले पनि यो मेरो आइडी होइन है, कसैले मेरो आइडी दुरुपयोग गरेको छ है भनेर मैले तुरुन्तै गरेँ। त्यो थाहा पाउने बित्तिकै यदि जिम्मेवार नगर प्रमुख यदि जिम्मेवार हुने हो भने त उहाँले ल म्याडम तपाईँको यस्तो रहेछ, ल मधुजी अथवा बहिनी भने पनि हो, दाजु हो कि अथवा म उमेरका हिसाबले थाहा छैन, हामी समाजमा दाजु बहिनी दिदीभाइ त हुन्छौँ नै होइन, मेरो भाइ भने पनि उमेरका हिसाबले ल दिदी यस्तो परेछ भन्नु सक्नुहुन्छ उहाँले, ल यस्तो भएछ ल एक ठाउँ बसौँ सल्लाह गरेर मेरो त मैले जानी गरेको होइन भन्ने त गरी उहाँले त्यो हुन्थेन होला होइन। उहाँले त्यो गर्नुभएको बाद यो कदम अगाडि बढ्ने थिएन, किनभने बिहान एउटा पोस्ट पनि चारको पोस्ट पछाडि लगाउँदै त्यो इन्डिङमा गइ नै हाल्थ्यो। तर पछि फेरि उहाँले लाइभमा पनि उहाँले बोल्नु भएर अहिले उहाँका चाहिँ अनुयायी
उहाँका चाहिँ साथीहरूको जुन ढङ्गको देश विदेशमा छ्यापछ्याप्ती ढङ्गले जुन पोस्टहरू भइरहेका छन्, मलाई देश विदेशबाटै फोन आइरहेको छ। अहिले युएसबाट फोन आउँछ, अहिले मलाई युकेबाट आउँछ, अहिले मलाई कतारबाट आउँछ, अहिले मलाई पोखराबाट आउँछ, अहिले मलाई पर्वतबाट आउँछ, अहिले मलाई विभिन्न ठाउँबाट फोन आइरहेको छ। मेची महाकाली फोन आइरहेको छ। के भएको भनेर फोन गरिरहेको छ। त्यो हुँदाखेरि सबै आम जनतालाई यदि त्यो अपराधलाई चाहिँ हामीले मुद्दा चलाएनौँ भने अपराधीले भोलि अर्को दुर्घटना नहोस् भन्नका लागि, सचेत गराउनको लागि पनि यो बाध्य हुनु परेको हो। बाध्यात्मक कदम हो। नत्र भने मैले अस्ति पनि भनेको थिएँ नि त मैले, होइन, मेरो फोटो दुरुपयोग भएको छ है मेरो साथ भनेर अस्ति मैले सचेत गराएको थिएँ। मलाई न्युज 24ले सोधेको पनि थियो राति, तपाईँ साँच्चै मुद्दा हाल्नुहुन्छ भने, तर म वेट गरेँ। तर आज त मेरै चाहिँ पोस्टै ह्याक गरेर त्यो के अरे गलत ढङ्गले त्यसलाई आइडी प्रयोग गर्न थालेपछि नयाँ ढङ्गले क्रिएट गर्ने, सामाजिक सद्भाव फैलाउने, जातीय ढङ्गले विद्वेष फैलाउने, समाजमा चाहिँ जनजातिहरूलाई चाहिँ यो ढङ्गले मोटिभेट हुनलाई प्रेरित गर्ने, जुन चाहिँ हामी वर्षौँदेखि यो समाजमा सबै जात जातिहरू दाजुभाइ दिदीबहिनी ओल्लो गाउँ तल्लो गाउँ पल्लो गाउँ हामी मिलेर बसेको समाज हो। हामी भनौँ तराई पहाड हिमाल पहाड तराई कोही छैन पराई भनेर हामी मिलेर बसेको समाज हो। हामी सबैजनाले भाइचाराको सम्बन्ध स्थापित गरेर बसेको सहर हो। यस्तो सहरमा जातीय ढङ्गले यो विद्वेष फैलाउने उहाँका अनुयायीहरूका कमेन्टहरू हेर्नुहोस् त, धरान कस्तो धरान बन्दैछ, उहाँका सल्लाहकारहरू कस्ता छन्, उहाँलाई सभ्य भाषा प्रयोग गर्न आउँदैन हामीलाई, हामी नेपाली होइनौँ, हामीलाई सभ्यता विद्वता भन्ने कुरा कहिले प्रस्तुत गर्ने, हाम्रो अभिव्यक्तिमा हाम्रो विचारहरू अभिव्यक्त गर्ने सन्दर्भमा हामीले चाहिँ बौद्धिकताका बिर्स्यौँ। कस्ता चाहिँ भर्गल शब्दहरू प्रयोग भएका छन् कि हामीले हाम्रो समाजमा यस्तै सन्देश छोड्न खोजिरहेका छौँ हाम्रो भावी सन्ततिहरूलाई, हामी यही सिकाउन खोजिरहेका छौँ। म त सबै कमेन्ट गर्ने साथीहरूलाई, सेयर गर्ने साथीहरूलाई पनि अब्जर्भ गर्छ, तपाईँका छोराछोरीलाई त्यही सिकाउँदै हुनुहुन्छ, तपाईँ भोलि यो समाजलाई कस्तो बनाउन खोज्दै हुनुहुन्छ प्रश्न पनि गर्न चाहन्छु। त्यसकारण सामाजिक सद्भावमा खलल पुग्ने गरेका कुनै पनि गतिविधि नगरौँ, कसैले पनि नगरौँ, कसैलाई छोड छैन। धन्यवाद। जुन मुद्दाहरू छ नि, अब साम्पाङ यसले चाहिँ सेयर गर्नुभएको तपाईँको त्यो कमेन्टहरू रिप्लाई दिनुभएको पोस्टलाई, होइन, अब उहाँलाई सेयर गर्नेलाई गर्नुभएको त्यो फेक आइडी कसले क्रिएट गर्यो भनेर चाहिँ मुद्दा गर्नुभएको दुईवटा कुरा अहिले भन्नुभयो हर्क साम्पाङलाई नामलाई फेक आइडी हर्क साम्पाङ एडिटोरियलमा त्यो पहिलो कसले क्रिएट गर्यो, त्यो पहिलो कसले थाहा पायो भने, अरू त कसैले थाहा पाएन होइन। हिजोको घटना तपाईँलाई भनौँ, हिजो मेरो घरको त नेटै थिएन, तपाईँलाई भन्नु नेटै थिएन। हिजो बिहान हामी मोदी गभर्मेन्ट लगाएर हामी त प्रदेश कको मिटिङ बसिरहेका थियौँ, हाम्रो उतापट्टि प्रदेश क 1 नम्बर प्रदेशको कको क्षेत्रको मिटिङ बसिरहेको थियो। त्यो 8 बजेको घटना, 8:55को घटनासँग त्यो समयको हिसाब हेरेको छ। त्यो विषयमा मैले पोस्ट गर्ने त कुनै भएन। त्यो जुन पोस्ट भयो त्यो पोस्ट चाहिँ कहाँबाट आयो त मलाई, त्यो कुरा हामीले पत्याउने, त्यो हामीले छानबिन गर्ने विषय हो। त्यो साइबर ब्युरोले गर्छ, उसले कहिले पोस्ट भयो, कहाँबाट पोस्ट भयो, कुन व्यक्तिले गर्यो भन्ने कुरा त्यो साइबर ब्युरोको विषय भएकोले गर्दा, उसको बिजनेस भएकोले गर्दा मैले त्यो विषयमा बोलिनँ। र म जुन विषय मैले देखेँ र धरानको सामाजिक सद्भाव खलल हुने गरेको घटना भएको हुनाले गर्दा यो घटना सहेर बसिरहन पनि नसकिने भएकोले गर्दा बाध्यात्मक हिसाबले यो चाहिँ, किनभने आम देशभरिले के हो, मन्जु भण्डारीले के पोस्ट गरेको यस्तो भन्ने आम पार्टी कार्यकर्ताहरूलाई पनि लागिरहेको छ। यो त स्वाभाविक अब यो त चाहिँ आम नागरिकहरूलाई पनि, फेरि मेरो स्वभाव पनि त होइन। म अहिलेसम्म तपाईँ हामी कति सफल गऱ्यौँ, कति काम गऱ्यौँ, मेरो स्वभाव त्यो हो, मेरो चरित्र त्यो छ। मैले अहिलेसम्म जातीय विद्वेष फैलाउने गरेको कुनै गतिविधि कुनै काम हामीले गरेका छौँ आजसम्म। मेरो शालीनतामा, मेरो चाहिँ मैले जुन अहिलेसम्म देखाएको हार्दिकतामा जुन ढङ्गले प्रहार भएको छ त्योप्रति चाहिँ मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यसमा एउटा कुरा के आएको छ भने यो पछिल्लो चरणमा यो महेन्द्र कलेजको जग्गाको विषयमा पनि एउटा पोस्ट मैले देखिरहेको थिएँ होइन।
अब त्यो खासमा के हो, कसलाई जग्गा बेचो त्यो पनि त्यसलाई नै मुद्दा हाल्छु। पार्टीलाई इङ्गित गरेर भनौँ न, विशेष गरी एमाले पार्टीलाई इङ्गित गरेर यसरी उहाँले पोस्ट गरिराख्नु भएको छ। त्यो विषयमा नि अलिकति प्रश्न पार्दिनु न। उहाँले त त्यो छानबिन गरे भइयो नि, छानबिन भेट गरेर अपराधी पत्ता लाग्ने कारवाही गरे भइयो। स्वतन्त्र उहाँलाई त स्वतन्त्रता छ, अरू पनि छ। उहाँले त एडिबीको छानबिन लागि भन्नुहुन्छ, सबै उहाँलाई त उहाँको अधिकार हुन्छ। अधिकार क्षेत्रभित्र उहाँले छानबिन गरेर कारवाही गरे भइयो नि, त्यो उहाँको अधिकार क्षेत्रभित्रको कुरामा हामीले प्रश्न गर्नु मिलेन। उहाँले चाहिँ अपराध गरेको विषयमा मात्रै हामीले बोल्ने। उजुरी चाहिँ हर्क रेभोल्युसन विरुद्ध मात्र छ कि अरू पनि छन् त्यहाँनिर आइडीहरू? अहिले त यसलाई मात्रै हर्क रेभोल्युसन भन्नेलाई मात्र हजुरलाई चाहिँ हजुरले मुद्दा गर्नुभएको, अरूलाई जुन पीडितहरूले आन्दोलन गरिरहनु भएको छ यसमा चाहिँ खगेन्द्र नेपाली हुनुहुन्छ। उहाँ चाहिँ एमालेबाट नै हुनुहुन्छ र सामाजिक सञ्जालमा चाहिँ धेरै त्यसको कमेन्टहरू धेरैजनाले चाहिँ भनिरहनु भएको छ कि कतै एमाले नै चाहिँ उहाँहरूलाई उकासिरहेको छ कि एमाले नै सपोर्ट गरेर चाहिँ यो कुरा भइरहेको छ कि एउटा स्वतन्त्र मेयर आएको कारणले गर्दाखेरि चाहिँ पार्टीहरूले चाहिँ एकदमै त्यो नरुचाएको हुनाले चाहिँ पार्टीले नै संलग्न रहेर चाहिँ त्यो भएको हो कि भन्ने आएको छ। यसमा प्रश्न पारिदिनु होला। अनि यो जातीय विवाद एकदम चर्किरहेको छ, अब चाहिँ यसलाई कसरी तपाईँहरूले समन्वय गरेर लानुहुन्छ? धन्यवाद। अस्ति तपाईँले भन्नुभएको विषयमा हाम्रो खगेन्द्र नेपालीजी लगायत त्यहाँ हुने धेरै मान्छेहरू एमाले हुन सक्छ। यो मल्टी पार्टी सिस्टम हो, त्यहाँ हुने धेरै मान्छेहरू काङ्ग्रेस हुन सक्छ, त्यहाँ हुने धेरै मान्छेहरू माओवादी हुन सक्छ। यो बहुदलीय व्यवस्था हो। हरेक नागरिकले राजनीतिक पार्टी छान्न पाउने अधिकार उसको छ, तर उसले त्यत्तिकै उसको अधिकार के छ भने स्वतन्त्र रूपमा पेसा व्यवसाय गरी खान उसले पाउँछ। त्यसो हुँदाखेरि अस्ति हाम्रो पार्टीले विज्ञप्ति जारी गरिसकेको छ। हाम्रो पार्टीको कुनै त्यो दिनको कार्यक्रममा हाम्रो पार्टीको कुनै पनि संलग्न त्यहाँ छैन। पार्टीको योजनाबद्ध कार्यक्रम हुँदा पनि होइन, त्यस्तो हुँदैन पनि। हामी अझ हाम्रो कुरा के हो भने बराहामा जम्मा भएका बचतकर्ताहरूले जम्मा गरेको रकम फिर्ता पाउनुपर्छ। बराहाले त्यो इमान्दारीका साथ उसले फिर्ता गर्नुपर्छ। जनताको सम्पत्ति उसले खगेन्द्रजीको कति होला त? 40 लाख होला। अरू व्यक्तिको अहिले यहाँ करोड लगानी गर्नेहरू रोएर बस्नु भएको अवस्था छ। मैले यही मात्रै तपाईँलाई भन्नु, यही कार्यक्रममा प्रसारण गर्छु। हाम्रो पुण्य प्याकुरेन्जी अपाङ्ग प्यारालाइसिस भएको साथीको एक्सिडेन्टबाट प्राप्त भएको पैसा, बिमाबाट क्लेम गरेर प्राप्त गरेको पैसा, त्यो पैसाबाट उहाँ मासिक रूपमा जीवन यापन गरिरहनु भएको व्यक्तिको पनि पैसा त्यहाँ राखिएको। उहाँलाई आज कस्तो अवस्थामा हुनुहुन्छ? आज उहाँले अस्ति मलाई भन्दै हुनुहुन्थ्यो, मैले पुसदेखि पैसा पाएको छैन ब्याजबाट। उहाँले त्यस्ता व्यक्तिले त्यहाँ पैसा राख्यो भने ब्याज दिन्छन्, त्यो ब्याजबाट मैले जीविकोपार्जन गर्छु, अब मेरो जीवन त समाप्त भयो, मैले त केही गरी खान सक्दिनँ, त्यस कारण त्यो ब्याजबाट अरू मेरो जीवन धान्छु भनेर पुण्य प्याकुरेन्जी जस्ता व्यक्तिहरूका पैसा त्यहाँ डुबिरहेको छ। त्यसकारण बराहा सहकारीले इमान्दारीका साथ उहाँहरू सबैको पीडितहरूको पैसा फिर्ता गर्नुपर्छ। आफ्नो सम्पत्ति बेचेर भए पनि फिर्ता गर्नुपर्छ। त्यसको जिम्मेवारी, त्यो गराउने जिम्मेवारी नगर सरकारको। तपाईँलाई लाग्ला हिजो तपाईँहरू हुँदैदेखि यो विषय सुरु भएको थियो नि भन्नु होला, तर यसरी सङ्गठित रूपमा एक दुईजना फाटाफुट्टा आउने विषयमा हामीले प्रश्नहरू गरेका हौँ। बराहा सहकारीलाई हामीले भनेका पनि थियौँ, तपाईँहरू तुरुन्तै यो विषय समाधान गर्नुहोस् है भन्दाखेरि उहाँहरूले हामीले भर्खरै गोर्खाको निम्ति उहाँ जुन हिजो अघि दिनुभएको छ, हामी गर्छौँ। हामीलाई केही समय दिनु पर्यो, तर हामी 1 to 1 आउँदाखेरि त हामी गर्छौँ। तर हामीसँग धेरैजना आउनु भएकोले गर्दा गाह्रो भएको भनेर मलाई अस्ति भर्खरै कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। हामीले के भन्छौँ भने इमान्दारीका साथ कसैले पनि व्यवसाय गर्छ भने इमान्दारीका साथ व्यवसाय गर्नुपर्छ। त्यो सहकारीमा जम्मा गरेका चाहिँ जनताहरूको पैसा तुरुन्तै फिर्ता गर्नुपर्छ। त्यसमा बराहाले नाइ नास्ति गर्न पाउँदैन। स्थानीय सरकारले त्यो जिम्मेवारी वहन गर्नुपर्छ। स्थानीय सरकारको त्यो दायित्व। स्थानीय सरकारको के हो भने संविधानले सहकारीलाई 3 क्षेत्रमा विभाजन गरेको छ। एउटा स्थानीय तह, एउटा केन्द्र सरकार र प्रदेश सरकारको जिम्मेवारी भित्र छ। तर यसको नियमन गर्ने
नगरपालिकालाई यसको चाहिँ सम्पूर्ण यो अहिलेको सम्पूर्ण व्यवस्थापकीय काम हेर्ने जिम्मेवारी स्थानीय तहको। स्थानीय तहले यसलाई हेर्न सक्छ। यसलाई सहकारी ऐन नगरपालिकामा छ, सहकारी नियमावली नगरपालिकामा छ। अब सहकारी समिति गठन गरेर तुरुन्तै यो एक्सनमा नगरपालिका अगाडि बढ्नुपर्छ। यसको लागि पनि पक्कै मलाई लाग्छ नगरपालिकाले प्रक्रिया अगाडि बढाएको छ। तर के हुन्छ भने हात खुट्टा बाँधेर त दौडी कि दौडी भन्यो भने पनि गाह्रो हुन्छ नि, होइन? हामीले बडालाई तिर भने तर उसलाई चल्न दिनु भने पनि गाह्रो हुन्छ। तर हामीले बडालाई फेरि हाम्रो धरानको धरोहर हो, त्यसलाई पनि जोगाउनुपर्छ। धरानले जनताको सम्पत्ति पनि फिर्ता गर्नुपर्छ। दुईटै कुरा हो हाम्रो पार्टीको क्लियर धारणा छ। र हाम्रो पार्टी योजनाबद्ध यस्ता घृणित कार्यमा नगरपालिकामा जुलुस दिएर पठाउने काममा नगरपालिका जानु। जसरी हिजो हर्कजीहरू नगरपालिका तोडफोड गर्न जानुहुन्थ्यो, पाइप काट्न जानुहुन्थ्यो, नेकपा एमाले त्यसरी जानु। उहाँले ढुक्क भएको हुन्छ। उहाँलाई नगरसभामा हामीले सहयोग गरेका छौँ।